तपाईं जहाँ जुन पार्लियामेन्टमा जुन ठाउँमा एमसी को चाहिँ पास हुन्छ हामी त्यहाँ आगो लाउँछौँ आगो लाउँछौँ आगो लाउँछौँ आगो लाउँछौँ एमसीसी को पक्षमा एमसीसी ल्याउनु पर्छ भनेर चाहिँ जो जसले समर्थन गर्छन् तिनको व्यक्तिगत हिसाब व्यक्तिगत जीवनमा हामीले आक्रमण गर्छौँ अनि यो विगतको लकडाउन चाहिँ हल्लाइ जस्तो लाग्छ मलाई पनि लकडाउनको कोरोनाको डर देखाएर चाहिँ एमसीसी लागू गर्ने कुरो भन्थ्यो कोरोनाले मरे मरिन्छ नि कोरोनाले सोह्र छोडिदिनुहोस् होइन देशभन्दा त ज्यान ठुलो होइन नि यार आवाज विहीनहरूको आवाज आदरणीय दर्शकबिन यतिखेर नेपालमा दोस्रो चरणको कोरोनाको लहरले जनताहरू एकदमै पीडामा छन् लकडाउन देशभरि भइरहेको छ यहाँको देशको जनताको हालत अनुसार कतिपय जनताहरू चाहिँ भोकभोकै बसिरहेको समाचारहरू छ्याप छ्याप्ती यतिखेर सामाजिक सञ्जालहरूतिर हेर्नु पाइन्छ दर्शकबिन यसै विषयमा हामी बहस गर्नका लागि मंगोल नेसनल अरेन्जमेन्ट डाक्टर गोपाल गुरुङ संगठनका केन्द्रीय सदस्य आर्यन मंगोलसँग हामी केही बहस गर्नु गइरहेको छौँ स्वीकार दिनु होला हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा हस् धन्यवाद मूलवासी न्युजका सम्पूर्ण टिमलाई विशेष गरेर कोरोनाले यतिखेर जनताहरू एकदम व्याकुलमा छ होइन एकदम तर कोरोना बाहिरबाट भित्रिएको हो विदेशबाट आइरहेको छ नेपालमा धेरैभन्दा धेरै भित्र आइरहेको छ भन्ने कुरा छ के भन्न चाहनुहुन्छ यस विषयमा अब वास्तविक जसले यो भने नि सैनिक किन हो भन्दाखेरि अब खुला सिमाना छ एक नम्बर यहाँ सजिलो आउन सक्ने भए अर्को नम्बर यस्तो समयमा केही नेताहरू विदेशी भ्रमण सम्मान गरेर आज यहाँको चाहिँ देशका केही ठुला भनाउँदाहरू गएर आयो भन्ने कुरा पनि सुनिएको छ त्यो कुरा पनि वास्तविक होला र कुरा खुल्ला सम्मानका कारणले गर्दाखेरि भारतबाट चाहिँ सजिलो भित्रिनु सक्छ र नभित्रिनु सक्दैन भन्ने कुरा होइन र यो वास्तविक हो पनि तर कोरोना चाहिँ कतिले हल्ला पनि हो तर कोरोना छैन है भन्ने कुरा पनि छ कि के भन्न चाहनुहुन्छ अनि यो विगतको लकडाउन चाहिँ हल्लाइ जस्तो लाग्छ मलाई पनि होइन त्यो चाहिँ पक्का हल्लाइ नै हो त्यो चाहिँ त्यो वास्तविक चाहिँ होइन तर अहिलेको जुन कोरोना छ नि त्यो चाहिँ कोरोना साँच्चै सत्य नै हो तर यसलाई अब हामीले कसरी लिने योबाट चाहिँ हामी कसरी बच्ने कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ होइन अबलेको त यो राज्य नै यस्तो चाहिँ निर्दय छ यस्तो तपाईँको चाहिँ जिम्मेवार दिन्छ नि अब यस्तो बेला चाहिँ खुल्ला सिमाना बन्द गर्ने होइन यस्तो बेला के सधैँको लागि चाहिँ वास्तवता नाका त बन्द गर्नुपर्ने नि पासपोर्ट सिस्टम गर्नुपर्ने नि होइन अब भारतबाट कति भित्रेको मान्छे थाहै छैन अब यहाँ भारत कति गयो भने चाहिँ भारत गएर कति आयो थाहै छैन होइन पासपोर्ट सिस्टम भए त कम्तीमा त्यो डाटा त हामीसँग हुन्छ नि होइन भन्नु सही कुरा हो नि अब त्यो पासपोर्ट सिस्टम गरिदिएको भए भिसा सिस्टम गर्दै भए सायद आज यो देशको हालत त्यस्तो हुन्न थियो क्या त्यो भएको कारणले गर्दाखेरि जति पनि हाम्रो देशमा नेपाल जनता दुःख पाउने अनि हामीले दुःख पाइरहेको हामी दुर्घटना परेको भनेको यो चाहिँ राज्यको कारण हो राज्यको कारण हो यतिखेर देशमा चाहिँ 30-35 दिनहौँ जस्तो जनताहरू नागरिकहरू चाहिँ मरिरहेको छ कोरोनाको कारणले गर्दा होइन अब यो कोरोनाको रोकथामको लागि नियन्त्रणको लागि लकडाउनै आवश्यकता हो त यस्तो छ अब लकडाउनै आवश्यकता हो भन्ने मेरो मान्यता पनि होइन होइन तर लकडाउन पनि हो नि त आवश्यकता हो हुनु पनि सक्छ किन भन्दाखेरि अब यो जनजीवनको परिस्थिति हेर्दाखेरि त यो नितान्त गलत छ यो चाहिँ नितान्त गलत छ त्यत्रो अब चाहिँ एक वर्ष विगतमा कोरोनाले हाम्रो चाहिँ सारा कुरा खाइदियो चौपट बनाइदिए अर्थतन्त्र हामीले कति तल झर्न झऱ्यौँ होइन र कुरो अब यो फेरि यो परिस्थितिमा अब लकडाउन नगरौँ पनि भएको छैन गरौँ पनि जनता एकदमै तपाईँको चाहिँ नाजुक अवस्थामा छ क्या भर्खरै त तपाईँको चाहिँ देश उठ्ला कि जस्तो अर्थतन्त्र रहेछ अब चाहिँ खुट्टा टेक्ला कि बामेश्वर लाग्यो भन्ने अवस्थामा थियो पेठाकै लकडाउन सुरु भयो कोरोना पनि यहाँ भिद्राइयो होइन कोरोना भिद्राइयो त्यो भएको कारणले गर्दाखेरि अब लकडाउन अब जनजीवन हेर्दाखेरि त्यो त आवश्यक हो भने चाहिँ एकदमै नराम्रो चिज हो तर अब जनताको चाहिँ स्वास्थ्यको सुरक्षा हिसाबले लकडाउन आवश्यक छ तर यहाँ कसै कसैले यो पनि भनेको छ कि होइन लकडाउन गर्नुको कारण चाहिँ एमसिसी पास गर्नु हो भने कुरा यहाँनिर होइन यो दुनियाँमा कोरोना भाइरस भनेको प्राकृतिक होइन कृत्रिम हो यो पुँजीवादी र केही राज्यका होइन केही चाहिँ संसारकै केही व्यक्तिले यो निर्माण गरेको हो कोरोना अनि यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि देशको अर्थतन्त्र डाउन गर्ने आफूमा त्यो उसले त्यो पनि एउटा यो पुँजीवादीहरूको नीति हो यो चाहिँ पुँजीवादीहरूको चाहिँ योजना होइन अब अर्थतन्त्रले चाहिँ स्ट्रङ बन्ने
यो एउटा योजना हो यो कोरोना भाइरस निर्माण गर्नुको अर्को योजना भने चाहिँ अब खुलेर भन्नुपर्छ सत्य नै दुनियाँमा बोल्ने नै भने म आज खुलेर भन्छु अर्को नम्बर यो विकसित मूल घरमा अथवा संसारै भोलि जति पनि वृद्धाहरू छ नि जनसङ्ख्या बढी भयो क्या त्यहाँ त्यहाँ रोजगार सिर्जना दिन सक्ने अवस्था छैन हो कि हुनु न रोजगार दिन नसक्ने अवस्था नै सरकारले पारेर कति बस्ने त्यो भएको कारणले गर्दाखेरि केही जनसङ्ख्या नियन्त्रण गर्नको लागि पनि एउटा चाहिँ दोस्रो कारण हो र तेस्रो कारण भनेको चाहिँ यो राज्यको आफ्नो चाहिँ होइन अरू राज्यलाई गुलाम बनाउने थियो क्या जस्तै तपाईँले एमसिसीको कुरा ल्याउनुभयो अब यो महाडमा त त्यो यति बेला चाहिँ सञ्चालन विभिन्न राजनीतिक प्रोपगान्डाहरू हुन्छ क्या अब देशको त देशभित्र त हुन्छ हुन्छ तर यसले अन्तर्राष्ट्रियले पनि अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ त्यसको ग्रान्ड रिजनहरू हुन्छ क्या अनि त्यो एउटा ग्रान्ड रिजनको एउटा चाहिँ रूप त्यो ग्रान्ड रिजनलाई चाहिँ प्राप्त पार्ने अथवा ग्रान्ड रिजनबाट चाहिँ फाइदा लुट्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय यो कोर्ने कृत्रिम निर्माण पनि हो निर्माण गरेको कृत्रिम निर्माण गरेको हो होइन त्यो भएको कारणले गर्दाखेरि यति बेला चाहिँ सम्पूर्ण नागरिकहरू सचेत हुनुपर्छ र राज्य पनि सचेत हुनुपर्छ क्या यो बेला चाहिँ होइन अब यहाँ चाहिँ एमसिसी लागू गर्न सक्दैन भन्ने कुरो त कुनै हालत पनि अब भन्नु सकिँदैन किन भन्दाखेरि अब जनताले चाहिँ घरभित्र थुनेर राख्ने अनि चाहिँ तपाईँले खरखरी सांसद भवन भएर अथवा चाहिँ एमसी पास गरिदियो भने चाहिँ सक्यो अब जनता सडक आन्दोलन गर्ने त्यतिखेर त आउँदैन आउने अवस्था छैन कोरोनाको डर देखाएर चाहिँ लकडाउन कोरोनाको डर देखाएर चाहिँ एमसिसी लागू गर्ने नै कुरा त्यो पनि हुनसक्छ यो चाहिँ यो राज्यको भन्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ ग्रान्ड रिजन भएको हुनसक्छ त्यो भएको कारणले गर्दाखेरि यति बेला हामी सचेत हुनुपर्छ तमाम नागरिक सचेत हुनुपर्छ र राज्य पनि सचेत हुनुपर्छ यदि यो राज्यले त्यस्तो किसिमको गद्दारी गरिहाल्यो भने चाहिँ म आज यो मूलवासी न्युजबाट भन्न चाहन्छु सबैले स्योर गर्नु है किनभने यो राज्यको कुनै न कुनै होइन राज्यको प्रतिनिधित्व गरिरहेका सत्तासँग सम्बन्धित व्यक्तिहरूको कानमा पनि फोकस यो कुरा क्या होइन किन भन्दाखेरि तपाईँको एकदमै अहिले सचेत हुने बेला आएको छ मान्छेको ज्यानभन्दा ठुलो त राज्य हो राष्ट्र हो देश हो भोलि यो देशमा बाई चान्स त्यस्तो कुरा एमसिसी पास गर्ने खालको कुराहरू बाहिर निस्क्यो भने त हामी सडक निस्किनै पर्छ ढुङ्गा मुङ्गा गर्नै पर्छ यो सरकारले पल्टाएर छार्नै पर्छ क्या यो कोरोनाले छेक्दैन छेक्दैन किन जनतालाई कोरोनाले मरे मरिन्छ नि कोरोना सरकार छोडिदिनुहोस् होइन देशभन्दा त ज्यान ठुलो होइन नि यार म मरेर मेरो सन्तति त खुलाम खुलाम बाँच्न सक्छौँ किन भन्दाखेरि हामी विगतमा पनि इतिहास कालमा हामी कहिले चाहिँ गुलाम बनेनौँ कसैको गुलामी स्वीकारेनौँ वर्तमानमा हामी स्वीकार्दैनौँ र भविष्यमा स्वीकार्दैनौँ त्यो कारणले गर्दाखेरि एमसिसी भनेको आजबाट भोलि भविष्यसम्म जोडेको हुँदाखेरि तमाम नेपाली नागरिकले के भन्न चाहन्छु भने यदि त्यस्तो खालको कार्य गरियो भने तपाईँ र म सडक ढुङ्गा निस्किनुपर्छ यो राष्ट्रघाती सरकारलाई पल्टाएर छार्नुपर्छ यसको लागि चाहिँ म तमाम नेपाल नागरिकहरूले आह्वान गर्न चाहन्छु हामी सडक निस्किनुपर्छ कोरोनाको डरले भन्दै हामी आफ्नो ज्यान गुमाए माया गरेर आउने हजारौँ लाखौँ हाम्रो चाहिँ सन्ततिलाई इतिहास कालमा भविष्यमा र भविष्यको इतिहास काल त आउँछ फेरि होइन त्यो इति भविष्य र त्यो भविष्यको इतिहास कालमा कहिले पनि हाम्रो सन्ततिलाई हामी पनि अमेरिकाका अथवा चाहिँ एमसिसीको चाहिँ कसैको चाहिँ गुलामी थियौँ भने त्यो महसुस गर्न नपाइयोस् नपरोस् त्यही कारणले गर्दाखेरि हामी एमसिसी चाहन्नौँ एमसिसी राज्यको लागि घातक छ हामी स्वीकार छैन हामी हिजो पनि स्वतन्त्र थियौँ आज पनि स्वतन्त्र छौँ र भोलि पनि स्वतन्त्र रहनेछौँ त्यही कारणले गर्दाखेरि एमसिसीले हामीले पास गर्दैनौँ त्यही कारणले गर्दाखेरि अब यति बेला राष्ट्रभक्ति देशप्रेमी जनप्रेमी तमाम जस्तै जनताले विश्वास गरेर सांसद भवन र पार्लियामेन्टमा प्रतिनिधि पठाएको छ प्रतिनिधिहरू ती प्रतिनिधिहरूले पनि जनताको विश्वास र जनताको जुन चाहनामाथि जनताको एउटा चाहिँ विश्वासमाथि लात हान्नुहुन्न यदि लात हान्यो भने तिमीहरू मर्दम तिमीले शान्ति पाउने छैनौ मर्दम तिमीले शान्ति पाउने छैनौ त्यसै कारणले गर्दाखेरि म राष्ट्रभक्ति देशप्रेमी कुनै पनि सांसदहरू छन् भने कुनै पनि त्यसले पत्रकार मिडियाले भूमिका खेल्नु पर्यो ठुलो भूमिका खेल्नु पर्यो एमसिसी लागू गर्दैछ है एमसिसी लागू गर्नाले यस्तो खालको चाहिँ ग्रान्ड रिजन तयार पाइनेछ है भने चाहिँ पत्रकारले पनि त्यो जनमास कहाँ नेपाल जनता कहाँ ल्याउनु पर्यो त्यो सन्देशहरू ल्याउनु पर्यो र यदि सांसद भवनभित्र गोप्य रूपमा यो निर्णय हुँदैछ भने पनि कुनै पनि राष्ट्रभक्ति सांसदले
आफूले आफ्नो तरिकाबाट सकिन्न भने पनि कोही पनि दोस्रो व्यक्ति प्रयोग गरेर भए पनि, दोस्रो व्यक्तिले सन्देश दिएर भए पनि जनता काँचमा यो जनता मासमा यो सन्देश ल्याउनु पर्यो। अनि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू यो कोरोना सोरोना नभनी लकडाउन सकडाउन नभनी टोडेर भए पनि तपाईँ र म यो देश गुलामी हुनुबाट बचाउनको लागि सडकमा आउनुपर्छ। हामी निस्किन्छौँ, सडकमा निस्किन्छौँ हामी। यो कोरोना सोरोनाको हामीले कसैलाई रोक्न सक्दैन, स्वास्थ्यको ख्याल छैन। ए केको ख्याल भने म भन्दा मेरो देश चाहिँ सानो हो र भने ज्यानको माया छैन त छैन छैन छैन। र म यसो भन्दै भन्न चाहन्छु, जति पनि माटो छुएर नेपाली आमालाई नेपाल आमालाई आत्मसात गर्दै कसम खानुहुने तमाम यो देशकाहरू पुलिस साथीभाइलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले यदि यो देशलाई गुलाम बनाउनु खोजियो भने तपाईँले गुलाम बनाउनु खोज्या, यदि यो देशलाई गुलाम बनाउनु भनेको तपाईँले मलाई गुलाम बनाउनु हो। त्यही कारणले गर्दाखेरि आफ्नो पुलिस साथी मित्र सचेत हुने बेला आएको छ। त्यस्तो खालको कुनै ग्रान्ड रिजन तपाईँले पत्ता लगाउनु भयो भने त्यो जनता मासमा ल्याउनुहोस्। प्रशासनिक क्षेत्रका साथीहरू म त्यो आह्वान गर्न चाहन्छु र पत्रकार साथीहरूमा त्यो आग्रह गर्न चाहन्छु, त्यो निकाल्नुपर्छ। र यदि कोरोना सुरु नभने आर्मी पुलिसले पनि देशभक्ति सिपाहीले पनि अब विद्रोह गर्ने बेला आएको छ। हाकिमले त गर्नेवाला छैन, यहाँ सेना पुलिसका हाकिमले त गर्दैन, किन तिनीहरू त रक एजेन्ट हुन्, सिआइएको एजेन्ट हुन्, यहाँ धार्मिक एजेन्ट हुन् यहाँ सबै होइन, त्यो बहिनीले गर्दैन। तर सिपाहीहरू सचेत हुनुपर्छ, म पनि यो राष्ट्रको यो देशको म मेरो चाहिँ असली सिपाही हुँ भनेर तपाईँहरूले गर्वको साथ विद्रोह गर्नुपर्छ, सिपाही विद्रोह सुरु गर्नुपर्छ। म पनि हामी पनि सुरु गर्छौँ, यो देशको एउटा सचेत नागरिक हो हामी पनि, यो देशले बचाउनु पर्छ भन्दै हामी सम्पूर्ण नागरिकहरू धर्म जात क्षेत्र पार्टी लिङ्गभन्दा माथि उठेर यो देशले बचाउनुपर्छ, गुलाम हुनुबाट बचाउनुपर्छ, सम्पूर्ण सडकमा आउनुपर्छ। यदि यो देशमा एमसी पास हुने त्यसले कुनै पनि कार्य गरियो भने धर्म क्षेत्र पार्टी लिङ्गभन्दा सबैभन्दा माथि उठेर हामी सडकमा आउनुपर्छ। त्यसको लागि हामी नेतृत्व गर्न तयार छौँ, सडकमा आन्दोलन गर्न तयार छौँ। मेरो त्यो अब सचेत पनि गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो मैले किन भनिहालेँ, सचेत रहँ, देशभन्दा तपाईँ र म ठुलो कुरो होइन, देश ठुलो हो, नेपाल रह्यो, हामी त रहिहाल्छौँ, हाम्रो सन्तति रहन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरो म तपाईँलाई सचेत गराउन चाहन्छु। र अर्को कुरो, विगतको कोरोना जुन लकडाउनमा पनि धेरै मान्छेहरू होइन त्यो खाना नपाएर भविष्य खत्तम भयो, डामडल भयो, हामी सकियौँ, देश सकिए, मेरो परिवार सकिए, मेरो अर्थतन्त्र सकिए, मेरो व्यापार बिजनेस सकिए भनेर कैयौँ मान्छेले आत्महत्या गर्नुभयो। आत्महत्या नगर्नुहोस्, बढीमा एक हप्ता होला, दुई हप्ता होला, एक महिना होला, दुई महिना होला, दुई वर्षै होला, एक वर्षै होला, केही फरक पर्दैन। तपाईँ र म त 20 वर्ष 50 वर्ष बाँच्छौँ, हाम्रो आउने सन्तति करोडौँ वर्ष बाँच्नु छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू कोरोनाको यो माहौलमा तपाईँहरूले एक नम्बरमा यो आत्महत्या गर्ने काम नगर्नुहोस्, यो डिप्रेसनमा जाने काम नगर्नुहोस्। बर तपाईँहरू अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, बुक लिएर पढ्नुहोस् होइन, सामाजिक सञ्जाललाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्। डिप्रेसनमा तपाईँहरू कतै पनि नजानुहोस्, बरु प्लानिङ बनाउनुहोस्, कसरी मेरो बिग्रिएको चिज सब पार्न सकिन्छ भनेर तपाईँहरूले त्यो अध्ययन गर्नुहोस्। तर तपाईँ डिप्रेसनमा जाने आत्महत्या काम गर्ने काम नगर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, हामी सामाजिक अभियन्तासँग त कामहरू छ र हामी आफ्नो पैसा दियो, हामी त आफ्नो लगनी त गर्न सक्दैनौँ, र पनि सकेसम्म परिस्थिति हामी त्यो पनि गर्न चाहन्छौँ। र कसै यहाँ चाहिँ फेरि म मूलवासी मङ्गलमा त भनिरहेको छैन, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू COVID-19 कारणले गर्दाखेरि तपाईँहरू खानालाई घरमा एकदमै धाउधो भयो भने होइन, एकदमै तपाईँहरूलाई आर्थिक रूपमा समस्या परेकै पर्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, मूलवासी न्युजसित सम्मान गर्नुहोस्। फेरि एकदमै मैले मङ्गोलले मात्रै भनिरहेको छैन है, बाहुन छेत्री मात्र नभएर सिङ्गो देशको चाहिँ तमाम नागरिकहरूलाई तपाईँ त्यो गाह्रो भएको खण्डमा हामीले सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हामीले सहयोग गर्छौँ र सहयोगी हातहरूले मित्रलाई सहयोग गर्नु पऱ्यो क्या, आफ्नो चाहिँ केही सम्पत्तिको चाहिँ केही हद कटौती गरेर, आफ्नो चाहिँ खानाको केही हद कटौती गरेर पैसा हुनेले पैसा सहयोग गरौँ। अब सहयोग गर्ने र सहयोग लिने बेला आएको छ, सहयोग गराघर गर्ने बेला आएको छ होइन। त्यो भएको कारणले गर्दा सबैले सहयोग गराघर गरौँ। अनि यो COVID-19 चाहिँ यो विक्रान्त परिस्थितिबाट हामी सबैजना हाते माते गर्दै माथि उठौँ। र अर्को कुरा फेरि म भन्न चाहन्छु, यस्तो देश रुइरहेको बेला होइन, तमाम नागरिकले चाहिँ
मर्नु अथवा चाहिँ मरिरहेको बेला यो देश रुइरहेको बेला राष्ट्रघाती सन्धिहरू देशलाई डुबाउने यस्ता किसिमको चाहिँ एमसिसी पास गर्ने जस्ता कुराहरू राज्यबाट यो सरकारबाट कुनै पनि त्यस्तो कार्यहरू नहोस् हामी सरकारलाई यो चेतना दिन चाहन्छौँ सरकारको प्रतिनिधिहरूलाई हामी चेतना दिन चाहन्छौँ यदि त्यस्तो भयो भने त हामी बाँकी चाहिँ राख्दैनौँ है फेरि हामी आक्रमण गर्छौँ सबैभन्दा पहिलो कुरो जहाँबाट एमसिसी पारित हुन्छ हामी त्यहाँ आगो लगाउँछौँ र अर्को कुरो जो जो एमसिसीको चाहिँ पक्षमा छ नि समर्थनमा छ नि ती व्यक्तिहरूको चाहिँ व्यक्तिगत रूपमा हामी आक्रमण गर्छौँ तिनको चाहिँ घर जलाउँछौँ तिनी तिनको चाहिँ व्यक्तिगत हिसाबमा हामी आक्रमण गर्छौँ है त्यही भएर कारणले गर्दाखेरि सचेतना होस् चेतना होस् एमसिसीको पक्षमा बोल्नेहरूलाई हामी आक्रमण गर्छौँ त्यो चाहिँ हिजो दिनमा के भयो हामीलाई थाहा छैन हिजो कोशी गण्डकी तनकपुरमा चाहिँ सम्झौता गर्दाखेरि के भयो हामीले त्यो थाहा छैन तर अब त्यस्तो हुँदैन नेपाल नागरिक सचेत भइसक्यो नेपाल नागरिक उठिसक्यो नेपाल नागरिकको चेतना विकास भइसक्यो त्यो कारणले गर्दाखेरि तपाईँ जहाँ जुन पार्लियामेन्टमा जुन ठाउँमा एमसिसीको चाहिँ पास हुन्छ हामी त्यहाँ आगो लाउँछौँ र व्यक्तिगत हिसाबमा जो जसले फेरि भन्न चाहन्छु एमसिसीको पक्षमा एमसिसी ल्याउनु पर्छ भनेर चाहिँ जो जसले समर्थन गर्छन् तिनको व्यक्तिगत हिसाब व्यक्तिगत जीवनमा हामी आक्रमण गर्छौँ यो कुरो चाहिँ सचेतना होस् भन्दै सबैजना राष्ट्रप्रति देशप्रति उत्तरदायित्व हौँ र माया गरौँ देशप्रेमी हौँ भन्दै यहाँ मेरो भनाइ यहीँ राख्न चाहन्छु हस् धन्यवाद मूलवासी न्युजलाई र एकदमै व्यापक यो चाहिँ तपाईँले सेयर गरिदिनुहोस् र कोरोनाबाट सबैजना सचेत पनि हौँ भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु हस् धन्यवाद आवाजविहीनहरूको आवाज सब्सक्राइब